अमेरिकाबाट हुलाक मार्फत पठाइएको लागु औषध खैरो हिरोइन र गाजा गाजासहित छजना पक्राउ परेका छन् प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले छजनालाई पक्राउ गरेको हो अमेरिकाबाट खैरो हिरोइन र गाजा हुलाक मार्फत काठमाडौँ पठाई काठमाडौँबाट बाहिरी जिल्लामा डेलिभरी भइरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन् ब्युरोका अनुसार भदौ उन्नाइस गते गोसारा हुलाक कार्यालय दिल्ली बजार मार्फत जिल्ला हुलाक कार्यालय वीरगन्ज प्राप्त हुने गरी पठाइएको एउटा कार्टुन शङ्का लागेर चेक जाँच गर्दा नौ सय ग्राम गाजा फेला परेको थियो ब्युरोको टोलीले कार्टुन लिन आउने व्यक्तिको पिछा गर्दै जाँदा बेरगन्ज स्वर बस्ने बत्तीस वर्षीय डल्लुराम र सोही ठाउँका त्रिचालिस वर्षीय हबेमियालाई पक्राउ गरेको थियो यस्तै भदौ चौबिस गते अमेरिकाबाट हुलाक मार्फत पठाइएको कार्टुन बक्स पोखरा पठाइएको थियो उक्त कार्टुन बक्स चेक गर्दा एक किलो चार सय ग्राम गाजा फेला परेको थियो पछि प्रहरले उक्त कार्टुन कन्ट्रोल डेलिभरी गर्न पार्सल लिन आउने भारतीय नागरिक चौबिस वर्षीय अजिन वर्गेसलाई पोखराबाट पक्राउ गरेको थियो भारतीय नागरिक वर्गेसको कोठामा खानलासी गर्दा थप सात सय बिस ग्राम गाजा बरामद भएको प्रहरीले जानकारी दिएको छ भदौ चौबिस गते नै गोसारा हुला कार्यालय काठमाडौँ दिल्ली बजारमा आएको अर्को पार्सल चेक गर्दा पनि प्रहरीले गाजा फेला पारेको थियो उक्त पार्सल लिन आएकी डडेलधुराको गन्याधुरा गाउँपालिका एक कि उनाचालिस वर्षीय रेणुका तामाङलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ तामाङले उक्त पार्सल आफूलाई भारतीय नागरिकहरू अरूण कुमार र मोहम्मद नयमले लिन पठाएको भन्ने बयान दिएकी थिइन् तामाङको बयानका आधारमा प्रहरीले भारतीय नागरिक अरूण र मोहम्मद नायमलाई लाई पनि पक्राउ गरेको छ